नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई कोसेली अनलाइन टिभीमा। म लालबहादुर कटुवालको तर्फबाट साथीहरु आज पनि तपाईहरुमा अर्को भिडियोको साथ उपस्थित भएको छु। यो भिडियोलाई नि अन्तिमसम्म हेरेर साथ दिनु होला। साथीहरु, आज तपाईहरुमा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। जो साथीहरु तास जुवा खेल्नुहुन्छ उहाँहरुको लागि एकदमै पावरफुल भिडियो हुनेछ। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई तास वा जुवा खेल्दाखेरि चाहिँ अपनाउने मन्त्र अथवा सूत्रको बारेमा चाहिँ बताउनेछु। यो सूत्र तपाईहरुले प्रयोग गर्नुभयो भने पक्कै पनि तास वा जुवा खेल्दाखेरि तपाईको जित अवश्य हुनेछ। आज यसै बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउनेछु। साथीहरु, तपाईहरु तास खेल्नुहुन्छ, जुवा खेल्नुहुन्छ, तपाई सधैँ हारिरहनु भएको छ भने यो भिडियो नछुटाइकन हेर्नु होला। जुन आज म एउटा सूत्र बताउनेछु त्यो सूत्रले तपाईहरुलाई पक्कै पनि जित गराउनेछ। साथीहरु, आज चाहिँ म जुन यो सूत्रको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउनेछु, यसको लागि अब तपाईहरुलाई के आवश्यकता पर्छ त म तपाईहरुलाई जानकारी गराउँछु। साथीहरु, तपाईहरुलाई यो सूत्र बनाउनको लागि दुईवटा सामानको आवश्यक पर्दछ। तपाईहरुले चाहिँ त्यो पूजा पसलमा जानुभयो भने अवश्य नै पाउनुहुनेछ। तपाईको नजिक पूजा पसल छ भने त्यस पूजा पसलमा यी सामानहरु पाइन्छ। एक नम्बरमा त तपाईले चाहिँ रातो चन्दन लिनुपर्ने हुन्छ, जुन तपाईले चाहिँ पूजा पसलमा गइसकेपछि पाइहाल्नुहुन्छ कि एउटा रातो खालको चन्दन। त्यसपछि भोजपत्र। साथीहरु, यो भोजपत्र भनेको के हो तपाईहरुलाई आश्चर्य लाग्न सक्ला, तपाईहरुलाई थाहा नहुन सक्ला। यो भोजपत्र भनेको एउटा जुन पेपर जस्तै आकारको हुन्छ र त्यो पनि पूजा पसलमा पाइन्छ। तपाईले चाहिँ पूजा पसलमा गएर भोजपत्र दिनुस् भन्नुस्, त्यहाँनेरि तपाईहरुलाई दिनेछन्। जुन यो भोजपत्र चाहिँ तान्त्रिकहरुले चाहिँ जुन तान्त्रिक अथवा जुन हुन्छ जुन धामी झाँक्रीहरु अथवा विभिन्न जुन तान्त्रिक गर्छन् उहाँहरुले चाहिँ युज गर्नुहुन्छ यो भोजपत्रलाई, र त यो पूजा पसलमा पाइहालिन्छ। तपाईँले चाहिँ त्यहाँ गएर ती दुईवटा सामान लिनुहोला, एउटा रातो चन्दन र अर्को भोजपत्र। र साथीहरु, रातो चन्दन ल्याएर अब तपाईँले चाहिँ त्यसलाई घोट्नुहोला। घोटिसकेपछि जुन तपाईँलाई चाहिँ म यहाँ एउटा खाका देखाउँछु, यो खाकामा अब तपाईँले चाहिँ त्यसले लेख्नुपर्ने हुन्छ। साथीहरु, तपाईँले चाहिँ त्यो रातो चन्दनलाई घोट्नुहोला र घोटेर एउटा कचौरा दियो जेमा राखे पनि राख्नुहोला र थोरै पानी लगाएर चाहिँ त्यसलाई घोल्नुहोला। र घोलिसकेपछि अब तपाईँले चाहिँ त्यो चन्दनले चाहिँ जुन भोजपत्रमा लेख्नुहोला, के लेख्ने र कसरी लेख्ने अब म तपाईँहरूलाई बताउने छु। र त्यो भोजपत्रमा चाहिँ तपाईँले जुन एउटा खाका हुन्छ त्यो खाका बनाउनुहोला। र त्यो लेख्नको लागि चाहिँ तपाईँले एउटा कुखुराको प्वाँख अथवा कुनै पनि एउटा चिजले चाहिँ लेख्नुहोला। र के लेख्ने कसरी लेख्ने अब म तपाईँहरूलाई चाहिँ यो खाका देखाउँदैछु, यो राम्रोसँग हेर्नुहोला। त्यसपछि तपाईँहरूले यसरी नै त्यो भोजपत्रमा जुन चन्दनले लेख्नुहोला। साथीहरु, अहिले चाहिँ म तपाईहरुलाई चाहिँ यो पेपरमा म तपाईहरुलाई चाहिँ खाका बनाएर देखाउने छु कि यो भोजपत्रमा बनाइन्छ। मैले अघि नै भनिसके भोजपत्रमा तपाईले चाहिँ भोजपत्रमा चाहिँ जुन चन्दनले यस्तो खाका बनाउनु पर्ने हुन्छ। यो चाहिँ अहिले मैले साइन पेनले बनाएको छु र यसलाई चार-चारवटा कोठा बनाउनु पर्ने हुन्छ। यो एउटा भोजपत्रमा, यो भोजपत्र हो, तपाईहरुले चाहिँ यो पेपर नसम्झनु होला कि अहिले चाहिँ म तपाईँहरूलाई देखाउनको लागि मात्र यो पेपर युज गरेको छु, जसले गर्दा यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले अङ्कहरू लेखेको छु। यो चाहिँ एउटा खाका बनाएको छु, तपाईँहरूले पनि यस्तै खाका बनाउनु होला। र यो बनाइसकेपछि तपाईँहरूले चाहिँ यसलाई लिएर तास खेल्ने ठाउँमा जानुहोला, पक्कै पनि यसको प्रभाव तपाईँहरूलाई पर्नेछ। र साथीहरू, अब यो चार-चारवटा खाका बनाउनु होला। यो चाहिँ भोजपत्रमा जुन चाहिँ तपाईँले चाहिँ चन्दनले बनाउने हो, जुन रातो चन्दनले, रातो चन्दनले चाहिँ बनाइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ 1, 2, 3, 4 त्यस्तै गरी तल पनि 4, 4, 4 गरेर तलमाथि सबै 4-4 बनाउनु होला। र यो चाहिँ रातो चन्दनले भोजपत्रमा। अब त साथीहरू, तपाईँलाई चाहिँ म यहाँ के लेख्ने भनेर म बताउने छु। तपाईँले चाहिँ यो खाका हेरेर पनि थाहा पाइसक्नु भएको छ कि मैले भनिरहनु पर्दैन, तर पनि म तपाईँहरूलाई एकचोटि सरर भन्ने छु जुन यो के लेख्ने कोठामा भनेर। सुरुमा तपाईँले चाहिँ यहाँनिर चाहिँ 1 लेख्नु होला, यो पहिलोमा चाहिँ 1 लेख्नु होला। त्यस्तै गरी दोस्रोमा 25 लेख्नु होला र यहाँनिर चाहिँ एउटा धर्का दिनुहोला। र त्यस्तै गरी अर्कोमा चाहिँ अब तपाईँले चाहिँ 23 लेख्नु होला, 23 लेखिसकेपछि एउटा धर्का दिनुहोला,
त्यस्तै गरी अर्कोमा फेरि 23 लेख्नुहोला र एउटा धर्का दिनुहोला र त्यस्तै गरी अर्को दोस्रो कोठामा 32 लेख्नुहोला त्यसपछि तीनवटा धर्का दिनुहोला जुन चाहिँ माथि दुईटा दिएको छ तल तीनटा त्यस्तै गरी अर्कोमा 27 लेख्नुहोला दुईटा धर्का दिनुहोला त्यस्तै गरी 35 लेख्नुहोस् त्यसपछि दुईटा धर्का दिनुहोस् त्यस्तै गरी 36 लेख्नुहोस् त्यसपछि दुईटा धर्का दिनुहोस् त्यस्तै गरी 1 लेख्नुहोस् दुईवटा धर्का दिनुहोस् त्यस्तै गरी 9 लेख्नुहोस् दुईवटा धर्का दिनुहोस् त्यस्तै गरी 24 लेख्नुहोस् दुईवटा धर्का सरी तीनटा धर्का दिनुहोस् त्यस्तै गरी 19 लेख्नुहोस् त्यसपछि दुईटा धर्का दिनुहोस् त्यसपछि 26 लेख्नुहोस् एउटा धर्का दिनुहोस् 9 लेख्नुहोस् तीनवटा धर्का दिनुहोस् 5 लेख्नुहोस् तीनवटा धर्का दिनुहोस् 4 लेख्नुहोस् त फेरि तीनवटा धर्का दिनुहोस् र यसरी तपाईँले चाहिँ एउटा खाका बनाउनु होला जुन खाका चाहिँ भोजपत्रमा तपाईँले चाहिँ चन्दनले लेखेर बनाउनु होला जुन एउटा कुखुराको प्वाँख अथवा कुनै पनि कुराले चाहिँ जुन चन्दनले चाहिँ यो भोजपत्रमा यस्तै खाका बनाएर यसरी साथीहरू तपाईँहरूले चाहिँ भोजपत्रमा चन्दनले जुन यो खाका बनाइसकेपछि अब तपाईँहरूले चाहिँ यो खाकालाई चाहिँ 5 अगरबत्ती जलाएर चाहिँ पूजा गर्नुहोला अगरबत्ती जलाएर त्यसको धुवा निकालेर जुन त्यसलाई चाहिँ पूजा गर्नुहोला त्यसपछि राख्नुहोला र अब तपाईँ तास जुवा खेल्न जाँदै हुनुहुन्छ लिएर जानुहोला र जब तास खेल्न सुरु हुन्छ र त्यो तासहरू निकालिन्छ त्यसपछि तपाईँले चाहिँ जुन यो भोजपत्रमा लेखिएको यो खाकालाई चाहिँ एकचोटि टच गरिदिनुहोला र एकचोटि छुवाइदिनुहोला त्यसपछि अब तपाईँले चाहिँ यसलाई पर्समा अथवा खल्तीमा जहाँ राख्दा पनि हुन्छ राख्नुहोला पक्कै पनि यसको प्रभाव तपाईँलाई पर्नेछ र तपाईँले पक्कै पनि जित्नुहुनेछ र साथीहरू यो विधि अपनाएर तपाईँले खेल्नुभयो भने र जित्नुभयो भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला र साथीहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला म यस्तै यस्तै जानकारीमूलक भिडियो दैनिक रूपमा लिएर आउने गर्दछु र साथीहरू आजको लागि चाहिँ यति नै यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला र भोलि फेरि म अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु त्यसले गर्दा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु हस्त धन्यवाद।